हे गाइज नमस्ते एभ्रिबडी वेलकम छ तपाईहरुलाई हाम्रो आरसी टुरिस्ट नेपालको अर्को च्यानलमा। र आज हामीले अलिकति स्पेशल एउटा इभेन्टको कभरेज लिएर आएका छौं। यो इभेन्ट चाहिँ अगस्त 4 2023 दराजको हेड अफिसमा एसोसिएटेड विथ दराज हामीले चाहिँ एउटा इभेन्ट होस्ट गरेका थियौं। र यो इभेन्ट चाहिँ क्लोज इभेन्ट थियो है। र यो मेनली चाहिँ फर दराज इम्प्लोइ दराजसँग चाहिँ कोअर्डिनेसनमा गरेको भएर फर्स्ट टाइम चाहिँ हामीले दराजको कस्टमर इम्प्लोइज भनौँ न, कस्टमर हैन इम्प्लोइजहरुको लागि भनेर हामीले होस्ट गरेका थियौं। यो चाहिँ हेड अफिसमा थियो र अप्रोक्स 300 to 400 इम्प्लोइहरु हुनुहुन्थ्यो त्यता हैन। सो यो चाहिँ हाम्रो त्यही अफिसकै क्लिपहरु हो है। र हामीले हाम्रो डिफेन्स रेन्ज आरसीहरु लिएर गएका थियौं। यसमा चाहिँ हामीले डिस्प्लेको लागि चाहिँ होइनाको मोडलहरु कन्स्ट्रक्सन रेन्जको र एउटा लिमिटेड पिस फुल्ली लोडेड MN99 मोडल पनि थियो। र अर्को एकजना हाम्रो कस्टमरको डिफेन्डर D90 which was also fully modded त्यो लिएर गएका थियौं हैन। र हेलिकप्टर पनि थियो हाम्रो। र त्यसपछि यो रेन्जहरु क्वाइट एक्साइटिङ। अब मैले चाहिँ अचम्मै लाग्यो, अब दराजमै अब हामीले कति हाम्रो सामान बेच्छौं हैन, प्लस अब दराजकै इम्प्लोइहरु कति जनालाई चाहिँ अब थाहा छैन रहेछ यस्तो खालको प्रोडक्ट अब यस्तो हुन्छ भन्ने जस्तो हैन। सो अलिकति हाम्रो आरसी ले चाहिँ अलि मार्केट लिन बाँकी नै रहेछ हैन। राम्रो रेन्जको आरसी भनौं न, लोकल प्रोडक्टहरु त जता नि पाउँछ हैन। सो त्यो एउटा इनपुट हामीले त्यहाँबाट एउटा फिडब्याक पायौं। र म आफै पनि एकदम एक्साइटेड थिएँ हैन यो इभेन्टको लागि। म लगायत हाम्रो केही टिम मेम्बरहरु हामी गयौं त्यहाँ हैन। र त्यसपछि अब एउटा ट्र्याक बनाउने कुराहरु आयो जसमा हामी पहिले प्रिपेयर थियौं हैन। यस्तो खालको ट्र्याक बनाउने अब सेटअप यस्तो छ, यदि स्क्वायर फिट एरिया हामीले चाहिँ कभरेज गर्नुपर्छ भन्ने किसिमको थियो। सो हामीले एकदम हामीसँग अब करेन्टली एउटा आरसी ट्र्याक नभएको भएर हामीले चाहिँ हाम्रो डाई भनौं न डु इट योर सेल्फ स्किल्स युज गरेर वाटर बोतल र यो नाइलोन रोप युज गरेर हामीले चाहिँ एउटा आरसी ट्र्याक बनाउने ट्राई गर्यौं। र यो आरसी ट्र्याक चाहिँ अब तपाईको एउटा हाईमा आएर बनाउँदाखेरि चाहिँ अलिकति डिफिकल्टी लेभल चाहिँ अलि हाईमा बनायो जस्तो मलाई फिल भयो कि आरसी ट्र्याक चाहिँ। किन भन्दाखेरि मैले अब अहिले एकछिनपछि पनि यो क्लिपहरुमा आउँछ जस्तै अब कस्टमरहरुले अब त्यो भनौं न अब हाम्रो कस्टमर अब मिन्स अब दराजको इम्प्लोइहरु अब त्यहाँ उहाँहरुले चलाउँदाखेरि अब यो त प्रोफेसनल रेन्जको टोयहरु हामीले लिएर गएको थियौं हैन। हामीले चाहिँ रकेट SEVOR र 144001 रिमो हबी र WL टोयजको प्रोडक्टहरु लिएर गएको थियौं हैन। सो त्यो प्रोडक्टहरु चाहिँ अब प्रोफेसनल रेन्ज भएर अलिकति उहाँहरुलाई चलाउन अलि डिफिकल्ट भएको र एउटा प्रायर बेसिक तपाईको केही नभए पनि 15 मिनेट जस्तो त एकजनालाई ट्रेनिङ दिनै पर्छ जस्तो टाइपको मैले पाएँ कि यो रेस अहिले एकछिनमा तपाईहरु पार्टिसिपेन्टहरुले चाहिँ चलाएको अहिले हामी देखाउँछौं हैन। र अर्को मैले अघि पनि भनिहालेँ ट्र्याक चाहिँ अलि कम्प्लिकेटेड बनाएको हो कि जस्तो पनि मलाई लागि चाहिँ राख्यो के यो इभेन्ट पछि मैले चाहिँ एउटा होमवर्क गर्दाखेरि हैन के भयो कस्तो भयो हैन इभेन्ट कतिको राम्रो भयो हैन भन्ने किसिमको चाहिँ एउटा होमवर्क गर्दाखेरि यो कुराहरु चाहिँ मैले लर्न गरे। र म आफै पनि मेरो बेस्ट अफ माई एबिलिटी हैन अब कसरी हुन्छ अब त्यहाँ क्राउडलाई चाहिँ एउटा इन्टरटेन गराउने हैन। यो आरसी को थ्रिल एउटा नेक्स्ट लेभलमा हुन्छ हैन। सो कसरी चाहिँ त्यो नेक्स्ट लेभलमा पुर्याउने भन्ने कन्सर्न नै मेरो थियो है। र यता हाम्रो रेजिस्ट्रेसन डेस्क थियो र त्यहाँ हामीले पार्टिसिपेन्टहरुको चाहिँ नाम लिस्ट गर्यौं र एउटा ग्रुप बनाएर एउटा रेसको टाई सिट हामीले रेडी गरेका थियौं हैन। र ब्याकअपमा चाहिँ हामीले 144001 लाई राखेर रकेट र SEVOR लाई चाहिँ हामीले रेसमा चाहिँ गराउने एकचोटीमा 3 जना भन्ने किसिमको हाम्रो स्ट्र्याटेजी थियो। र साइड बाइ साइड अब त्यो एक्सकाभेटर र डम्प ट्रक चाहिँ हामीले अब जसलाई चलाउनु मन लाग्छ चलाउनु भनेर चाहिँ त्यहाँ क्राउडलाई चाहिँ छोड्दिनै राखेको थियौं। अब बिस्तारी यो चाहिँ हाम्रो खासमा फ्राइडेको दिन थियो र कस्टमर हाम्रो चाहिँ दराजको इम्प्लोइहरु चाहिँ छुट्टी भइसकेपछि
उहाँहरूको चाहिँ एउटा कल्चर रहेछ क्या फ्राइडे इभेन्ट हुने। सो त्यो इभेन्टमा चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने किसिमको थियो र बिस्तारै क्राउड आइराख्नु भएको छ। र प्रायः चाहिँ अब डम्प ट्रक र यो एक्सकाभेटर भन्ने बित्तिकै हाम्रो मेयर साहबको चाहिँ एउटा आउने रहेछ कि सबैकोमा होइन, हाम्रो युथ लिडर होइन, जसले राम्रो गर्छ होइन उहाँको त अब प्रशंसा हुन्छ नि त। सो त्यो एउटा छाप चाहिँ परिसकेको रहेछ, एक्सकाभेटर देख्ने बित्तिकै बालेन दाईको होइन भन्ने किसिमले चाहिँ आउने रहेछ। सो किपिङ अदर इस्युज आउट अफ आवर टपिक है, लेट्स कम ब्याक टु द आरसी वर्ल्ड है। र यो आरसी हबीमा चाहिँ मलाई पर्सनली म आफू पनि यो हबी इन्जोय गरिरहेको छु र आम भेरी थ्रिल द्याट हुन्छ नि यो नयाँ मान्छेहरूले यो यस्तो टोइजहरू हुँदो रहेछ, यो नेक्स्ट लेभल नेक्स्ट जेनेरेसनको अनि यत्रो पैसा पर्दो रहेछ भन्ने किसिमको थाहा पाउँदा बुझ्दा, र मेनली चाहिँ पैसा र चाहिँ यसको चाहिँ स्पेसिफिकेसन्स चाहिँ जब बुझ्छ नि तब ओहो भन्ने किसिमको रियाक्सन आउँदाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि सो सेटिस्फाइङ फिल हुन्छ है। सो ल अब बिस्तारै इभेन्टको चाहिँ क्लिपहरूमा जाउँ होइन। ओके, यो चाहिँ हाम्रो फर्स्ट रेस थियो, 3 जना हाम्रो ब्युटिफुल म्यामहरू हुनुहुन्छ र यो रेस हुन लागिरहेको क्लिप थियो होइन। क्राउड चाहिँ अब अझै आउँछ एकछिनमा। अनि उहाँहरूलाई चाहिँ अब मैले एक लेभलको यस्तो छ टोइज होइन यस्तो हो भनेर बुझाइसकेपछि चाहिँ उहाँहरू प्रिपेयर भइराख्नु भएको हो होइन। अब यो चाहिँ अब अलिकति उहाँहरूले कन्ट्रोल गर्न जान्नु भएन होइन, एकजनाले ठोकिराख्नु भएको छ। यो रातो चाहिँ ट्र्याकमै छ है, रातो चाहिँ ट्र्याकमै छ बट स्टिल सो यो एउटा फनी पनि थियो होइन यो क्लिपहरू, यो एउटा फनी जस्तो पनि थियो होइन यो फर्स्ट। अनि मैले चाहिँ के थाहा पाइसकेको थिएँ भने अब यो आरसीमा त अब भनौँ न यो ठुलै ट्र्याकले पनि त कभर गर्न सक्छ नि त होइन। झन्डै अब तपाईँको चाहिँ अब नियरली 1/2 किलोमिटर वाइड ट्र्याकलाई पनि यसले अब त्यो कभर गर्न सक्ने यसको क्यापेसिटी थियो नि त। सो मैले चाहिँ अब नेक्स्ट आउने हाम्रो रेसर्सहरूको लागि चाहिँ मैले भनिरहेको थिएँ कि होइन यु जस्ट ह्याभ टु प्रेस द थ्रोटल स्लोली होइन, तपाईँले चाहिँ बिस्तारै चलाउनु पर्ने हुन्छ होइन, यहाँ चाहिँ अब स्पिड गरेर काम छैन, कन्ट्रोल हुँदैन भन्ने किसिमको चाहिँ मैले उहाँहरूलाई चाहिँ गाइड चाहिँ गरिरहेको थिएँ। र अर्को कन्फ्युजन चाहिँ यो टोइजहरूको कन्ट्रोल चाहिँ प्रोपोर्सनल थियो कि अब अलिकति काट्ने बित्तिकै टायर पनि अलिकति मात्र काट्ने, बढी काट्ने होइन। सो अब लोकल टोइजहरूको त अब एकचोटि थिच्यो जता थिच्यो त्यतै मात्र काट्छ होइन, एकचोटि एउटा मात्रै स्पिड हुन्छ। सो यसको चाहिँ प्रोपोर्सनल स्पिड चाहिँ झ्याप्प हाने पनि झ्याप्प एकैचोटि पिकअप लिने भयो होइन। सो त्यस्तो किसिमको चाहिँ अलिकति नलेज भएन कि उहाँहरूसँग, बट दे ट्राई देयर बेस्ट होइन। अब म त एकदम इन्जोय गरिरहेको थिएँ, अब रमाइरहेको थियो अब क्राउडहरू होइन। अनि अब दराजको इम्प्लोइहरूले पनि हामीलाई अब धेरै भलन्टियरली उहाँहरूले पनि हामीलाई धेरै नै हेल्प गर्नुभयो एभ्रिथिङ होइन। अब टु हुन्छ नि यो हेरौँ एउटा है ऊ हाम्रो चाहिँ माइकमा पनि एकदम हाम्रो एउटा कन्फिडेन्ट हाम्रो साथीले भनौँ न उहाँले गरिराख्नु भएको छ है। होइन यो एउटा चाहिँ अलिकति राइट अन ट्र्याक जस्तो फिल भएको थियो। र मैले अघि सुरुमा भनेको थिएँ नि हजुरहरूलाई ट्र्याक पनि अलिक कम्प्लिकेटेड बनाएँ कि जस्तो मलाई लागिरहेको थियो कि होइन। एउटा सिधै एउटा राउन्ड जस्तो वा चाहिँ एउटा ट्रायङ्गल सेपमा बनाएको थिएँ, अलिकति सजिलो हुन्थ्यो कि। सो गाइज अब यो इभेन्ट चाहिँ यस्तै थियो, रमाइलो नै भयो होइन। र एउटा पनि हेरौँ न होइन। र मैले चाहिँ के रियलाइज गरेँ भने अब हामीले आरसी टुरिस्ट नेपालले चाहिँ विभिन्न स्कुल कलेज अब के भन्ने अब
पब्लिक अब ग्रुपहरू होइन अब जसले चाहिँ आरसी इभेन्ट गर्न चाहन्छ प्लिज गेट इन टच विथ अस होइन हामीले बेस्ट इन द क्लास आरसी ट्र्याक होइन बेस्ट इन द क्लास त्यो आरसी ट्र्याकलाई मिल्ने स्केल साइज अनुसारले 1:10 हुन्छ कि अब तपाईँको 1:24 हुन्छ होइन अब ड्रिफ्ट गर्ने हुन्छ कि त्यो हिसाबले बेस्ट इन द क्लास चाहिँ हामीले ट्र्याक र कारहरू चाहिँ अब हामी चाहिँ चाँडै ल्याउँछौँ सो द्याट वी क्यान होस्ट मोर अफ दिज इभेन्ट्स कि होइन हामी चाहिँ एउटा एसोसिएट विथ डिफ्रेन्ट अब कम्पनी ग्रुप्स अर्गनाइजेसन फ्रेन्ड एनिथिङ होइन वी आर ओपन टु इट है हामी काम गर्नको लागि हामी ओपन छौँ तपाईँहरूको लागि चाहिँ हामी चाहिँ एउटा आरसी इभेन्ट हामी होस्ट गरिदिन्छौँ तपाईँलाई केही टेन्सन लिनु पर्दैन एभ्रिथिङ विल कभर सो त्यो टाइपले पनि हामी अगाडि बढ्ने हामीले चाहिँ सोच बनाएका छौँ तपाईँहरूले पनि अब तपाईँको स्कुल कलेजेस अब लगायत अब अन्य केही छ भने पनि उहाँहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ होइन एउटा आरसी इभेन्ट गरौँ टाइपको होइन अनि यो चाहिँ अब बिस्तारै अब त्यही त अब छुट्टीको टाइम भइसकेपछि प्रायः अब घरै जाने कुराहरू हुन्छ अब धेरै चाहिँ साथीहरू हाम्रो घर गइसक्नु भयो होइन अनि त्यही सम्बन्धको चाहिँ क्लिपहरू हो के हो है सो गाइज दिस वाज इट है हाम्रो चाहिँ यो इभेन्टको बारे तपाईँहरूलाई अब थप यसको बारे मैले चाहिँ अब अरू हाम्रो ग्रुपको साथीहरूलाई चाहिँ मैले इन्भाइट गर्न सकिनँ प्रोफेसनल साथीहरूलाई अब यो चाहिँ अब एज इट इज एउटा क्लोज्ड इभेन्ट भएको भएर हामीले अलिकति यसलाई चाहिँ अब हामीले चाहिँ धेरै हामीले अरूलाई हामीले बोलाउनु नै मिलेन होइन किनभने इट वाज स्पेसली फर दराज सो त्यस कारणले चाहिँ अब हबिस नै आउनु भए चाहिँ अब त्यो लेभलको चाहिँ एउटा कम्पिटिसन रेस र त्यो एउटा चाहिँ के भन्ने त्यो अब एक्साइटिङ अर्कै लेभलको एक्साइटिङ हुन्थ्यो होला होइन सो द्याट्स वाइ होइन अब त्यो इभेन्टहरूको लागि हामी चाँडै नै हामी प्रिपेयर गरिदिन्छौँ है गाइज ओके थ्याङ्क्स फर ट्युनिङ इन है गाइज